मैले कुन तरिकाले कुरा गरेको छु भन्दाखेरि यो 8 नम्बरमा हेर्नु त 8 नम्बरमा cos हाइपरबोलिक ट्वाइस टी आयो ठीक छ अब यो त cos को मालिक गरेको भएर माथि गर्छ कि हैन अब 9 मा जाउँ न 9 मा sin हाइपरबोलिक ट्वाइस टी अब कुरा के आइदियो भने फर्मुलाको कुरा हो नि त हैन cos हाइपरबोलिक ट्वाइस टी र sin हाइपरबोलिक ट्वाइस टी को फर्मुला हामीलाई एक्ज्याक्टली के हुन्छ भनेर थाहा छैन मानौ हैन अब कट गर्दिन रिपोर्ट पनि गरिदिन्छु है यहाँ कुरा के याद गर भन्दाखेरि यो हाइपरबोलिकको फर्मुला पनि ठ्याक्कै तिमीलाई सम्झेछ भनेदेखि cos हाइपरबोलिक 3a भनेको के हो भनेर सम्झ्यौ भने त यो त ठिकै छ हैन के छैन जस्तै मैले के लेखे भने cos हाइपरबोलिकमा सेमै आउँछ cos हाइपरबोलिक 3a भनेको 4 cos क्यूब a minus 3 cos a भने चाहिँ हाइपरबोलिकमा पनि त्यही हो है यहाँ म लेख्दिन्छु त्यही भएर cos हाइपरबोलिक t भनेको 4 cos क्यूब हाइपरबोलिक t minus 3 cos हाइपरबोलिक यो 3t भन्नु न यो 3t भनेको यो t नै हुन्छ ठीक छ यसको त मिल्यो त्यही फर्मुला हो हाइपरबोलिक मात्र थियो अब मलाई यहाँ तिमीलाई के भन्नु पर्यो भने sin 3a को फर्मुला भन त एकचोटी sin 3a को फर्मुला भन त एकचोटी कसैले के सम्झेछ sin 3a 3 sin a minus भन 3 sin a minus 4 sin 4 sin cube a माइनस हुन्छ कि माइनस हुन्छ हैन माइनसै हुने हो 3 sin 3a भनेको 3 sin a minus 4 sin cube a हो भनेपछि sin 60 plus cos cube हैन 3 sin a यहाँ के लेखेको छ हामीले cos मा के लेखेको थियौ 4 cos cube a minus 3 sin a थियो अनि 3 sin a minus 4 sin cube a भनेपछि अब हाम्रो sin हाइपरबोलिकमा गर्दाखेरि यसको के हुने पर्छ sin हाइपरबोलिक क्यूबमा आउँदाखेरि यो हुन्छ 3/4 sin a minus 3/4 sin ठीक छ अब यहाँ हामीले यही तरिकाले एनालाइसिस गरौँ त यो मैले के गरे भने अब sin हाइपरबोलिक मा पनि यही लेख्दिने के है मतलब यहाँ 4 sin cube a is equal to 3 sin minus sin 3a आयो है अनि sin cube a भनेको 3/4 minus 1/4 sin मैले यहाँ गडबड हुने कुरालाई भन्दै थिएँ 1/4 sin 3a आयो है ठीक छ अब यहाँ चाहिँ 9 मा के आयो भने यो 9 लाई मैले कन्टिन्यू दिएँ अहिले 9 यहाँ लेखेन हैन माथि हाइपरबोलिक ट्वाइस टी आयो हामीले यो फर्मुला युज गर्यो नि त मान्नु हैन यो फर्मुला युज गर्यो तर हाइपरबोलिकमा के हुन्छ हेर त है म यहाँ देखाउँदै छु सोलुसनमा तिम्रो हाइपरबोलिक आयो भने त्यो फर्मुला मिल्यो भने त मिलिहाल्यो कसले के रोक्न सक्दैन हैन फर्मुला रङ भएर आन्सर आयो भने मार्क्स काटिन्छ त्यही त हुने कुरा है त्यही भएर अब यहाँ मैले एकचोटि गरेर देखाउँछु है यसमा के आयो भने sin हाइपरबोलिक ट्वाइस टी भनेको इको पावर ट्वाइस टी माइनस इको पावर माइनस ट्वाइस टी बाइ 2 हो यो सबैलाई थाहा भएको कुरा हो अब क्यूब गरौँ है त ल sin हाइपरबोलिक ट्वाइस टी को मैले क्यूब लिएँ यो भनेको इको पावर ट्वाइस टी इको पावर माइनस ट्वाइस टी बाइ 2 क्यूब गरे भनेपछि sin हाइपरबोलिक क्यूब ट्वाइस टी यो भनेको 1/8 बाहिर आयो अब a minus b होल क्यूबमा इको पावर क्यूब राख्ने बित्तिकै 60 भयो अनि -3 इको पावर 40 इको पावर a स्क्वायर b भने जस्तै भयो -3a स्क्वायर b प्लस 3a b स्क्वायर हैन र -3 स्क्वायर b स्क्वायर b क्यूब भने जस्तै इको पावर 60 भयो ल यसरी गर्ने हो हैन अब यसरी गर्दाखेरि के आयो भन्दाखेरि 60 वाला पोर्सनलाई सुटाइदौ इको पावर 60
अनि माइनस e को पावर माइनस 60 एउटा आयो अनि यहाँ प्लसै राखेर गरौँ 3 e को पावर माइनस हैन यो माइनसै राखेर गरौँ त माइनस 3 e को पावर ट्वाइस t प्लस 3 e को पावर माइनस ट्वाइस t भयो ठीक छ अब दुवैतिर 2 राख्दियौ न 1/4 गरे अनि मैले e को पावर 60 माइनस e को पावर माइनस 60/2 एकछिनमा आउने कुरा हो के माइनस कमन लिए 3 पनि कमन लिए e को पावर ट्वाइस t माइनस e को पावर माइनस ट्वाइस t/2 गर्ने ल हैन यो गर्दाखेरि के आयो भने यो हाइपरबोलिकमा चेन्ज भयो यो चाहिँ cos sin हाइपरबोलिक 60 माइनस 3 sin हाइपरबोलिक ट्वाइस t आयो र छ नि यसलाई चाहिँ अब हामीले भ्यालु लिँदाखेरि sin हाइपरबोलिक 60 माइनस 3/4 sin हाइपरबोलिक ट्वाइस t आयो है 1/4 sin हाइपरबोलिक ट्वाइस t आयो जबकि हामीले यो sin हाइपरबोलिकमा पनि यही मानेको भए है यसैमा कन्टिन्यू दिएर रातोमा लेख्दैछु मैले है तिमीले यही पुरानै फर्मुला तिमीले जे भन्यो नि यहाँ त्यही फर्मुलालाई हाइपरबोलिकमा गरेको भए 3/4 sin हाइपरबोलिक a माइनस 1/4 sin हाइपरबोलिक 6a आउँथ्यो हैन तर हाम्रो ठ्याक्कै नेगेटिभ साइनले उल्टो भएर यहाँ 1/4 sin हाइपरबोलिक 60 माइनस 3/4 sin हाइपरबोलिक ट्वाइस t आयो पछि पहिला 1/4 अनि 3/4 आयो जबकि हामीले भने अनुसार 3/4 र 1/4 आयो त्यसैले हाइपरबोलिकमा यो फर्मुला रङ भयो हेर हाइपरबोलिकमा यो रङ फर्मुला रङ भयो त्यही भएर है तिमीलाई त ठ्याक्कै सम्झेछ भनेदेखि सम्झेर लेख होइन भनेदेखि यसरी गर्नुपर्छ भनेर मैले बुझाउन खोजेको है यो यसरी गरेर यो फर्मुला ठ्याक्कै मिलाउनु पर्छ फर्मुला चाहिँ हुन्छ नि कन्फिडेन्स छ भने मात्र लेख्ने हो होइन भने अलिकति रिचेक गरेर मिलाएर लेख होइन भने अब डाइरेक्ट गरे नि हुन्छ यो फर्मुला डाइरेक्ट लेखेर गर्न मिल्छ भने गर के फरक पर्दैन हैन त्यसमा त केही डाउट छैन मिलेको छ भनेदेखि अब देयरफोर मैले के गरेँ भने ल्याप्लास ट्रान्सफर्म अफ sin हाइपरबोलिक ट्वाइस t भनेको के आयो भन्दाखेरि 1/4 ल्याप्लास ट्रान्सफर्म अफ sin हाइपरबोलिक 60 आयो अनि 3/4 sin हैन यो ल्याप्लास ट्रान्सफर्म अफ sin हाइपरबोलिक ट्वाइस t आयो ठीक छ भनेपछि यो के आयो त 1/4 6/s² माइनस 6² माइनस 3/4 2/s² माइनस 2² भयो हाइपरबोलिकमा माइनस हुन्छ अब यहाँ चाहिँ यो 3 2 जा भइहाल्यो यो 2 2 भयो 3/2 बाहिर निकाल्ने हैन अनि यहाँ के आयो भने s² माइनस 36 अनि s² माइनस 4 कमन लिँदाखेरि s² माइनस 4 माइनस s² प्लस 36 भयो सिम्प्लिफाई त गर्न सकिन्छ नि त्यो मैले क्वेशन किन गरेँ हुँदैन के भन्दा हुन्छ नि सिम्प्लिफाई हुने भएर त छोड्दिउ न गर्दिउ न हैन s² माइनस 36 s² माइनस 4 यसले केही बिग्रिनेवाला छैन के भनेपछि यो सिम्प्लिफाई गर्ने भने एक्जाममा एउटै क्वेशन आउँछ प्र्याक्टिस गर्दाखेरि मलाई गर्न मन लाग्दैन त्यो नगर एन्सर चेक गर्न मन चेक गर्नलाई गर्नै पर्छ हैन त्यस्तो आफ्नो कुरा भइहाल्यो तर के आयो भने यो एन्सर भयो एन्सर चेक गर त मिलिरा हुन्छ हैन अनि बीचमा छोड्यो भने के हो मिल्यो कि मिलेन थाहा हुँदैन त्यही हो है त अब तिमीलाई एउटा के फर्मुलाहरु म सोच्दैछु त्यसपछि अगाडि बढौँला यसरी अब छ नि हाइपरबोलिक वाला क्यूब सबै हामीले गर्न सक्यो हैन सिंगल वाला डबल वाला पनि हामी स्टार्ट गरिसक्यो हैन e को पावर एटी आयो भने के गर्ने भनेर गरिसक्यो सिंगल मात्र गर्दा होला अहिलेसम्म सिंगल मात्र गर्दा हो मैले एकछिन चेक गरेँ है सबै अहिलेसम्म हामीले सिंगल मात्र गरे डबल वाला कुनै पनि गरेछ है ठीक छ अब बिस्तारै डबल वाला आउँछ त्यो हेर्दै जाऊ एउटा मात्र गरिदिन्छु हैन त्यो फर्मुलामा तिमीले मात्र भन्न पहिला अनि एउटा मात्र गरिदिन्छु ल मैले यहाँ लेखे है 2 sin a cos b को फर्मुला के हुन्छ ल भन त तिमीले नै भन 2 sin a cos b को फर्मुला भन त 2 cos a sin b को अनि 2 sin a sin b को अनि 2 cos a यो चारवटा फर्मुला हुन्छ हैन डबलमा र अर्को एउटा छ 2 sin a sin b को cos हैन यो sin a sin b पनि भइसक्यो 2 sin a cos b को फर्मुला भन न कसैलाई थाहा छैन कति आइपुग्यो अहिले 36 जना रहेछौ
हामीले 7 8 मै पढायो हो नि 2 sin a 8 9 मै पढायो होला हैन 2 sin a cos b को फर्मुला भन त सब चुपचापै छ के याद छैन यस्तो हो भने त गाह्रो हुन्छ नि यार एक्जामसँग तिम्रो त एकदम गाह्रो हुन्छ के मात्र पढेर बस्ने पहिलाको पुरानो बेसिक कुरा नै पढेर बसेर नै जाला फेरि 2 sin a cos b को फर्मुला कहीं हेरेर भए पनि भन न sin a plus b plus sin a minus b sin a plus b plus sin a minus b अब यस्तो छ भने देखि हामीले sin a plus b लाई को एक्सपान्ड गरेर हेरे पनि हुन्छ हैन sin a minus b लाई एक्सपान्ड गरेर हेरे पनि हुन्छ यसमा त ठिकै भयो अब यसमा पनि sin a plus b नै हुन्छ हेर sin a plus b किनभने sin a cos b र cos a sin b त आउँछ तर अब काट्न पर्यो के त sin a cos b काट्न परेको भएर यहाँ माइनस राख्ने sin a minus b हेर त sin a cos b त माइनस भयो त्यो काट्यो अनि प्लस फेरि cos a sin b भयो यसमा यो आयो ल अब मलाई 2 sin a sin b को फर्मुला भन त 2 sin a cos sin b cos है प्लस यो माइनस आयो a minus b यो भनेको cos a cos b प्लस हुन्छ sin a sin b प्लस आयो अनि त्यसरी नै cos a plus b गर्यो भने यहाँ पनि के आयो त माइनस आयो माइनसले माइनसलाई प्लस गर्दियो माइनस हालेपछि हेर त cos a cos b minus cos a cos b क्यान्सल भयो र प्लस sin a sin b माइनस माइनस sin a sin b जोडेर 2 sin a sin b भयो अब यसमा cos a plus b नै गर्न पर्यो गर्दाखेरि cos a cos b minus sin a sin b भयो हैन अनि cos a minus b गर्यो भने cos a cos b जोड्यो अनि यसमा चाहिँ cos minus sin a sin b यसमा प्लस cos sin a sin b काटिन्छ यो भयो ल अब भन 2 sin a cos a को फर्मुला के हो त sin 2a हो यो केला भने sin 2a यति हो ल र यस्तो फर्मुला हो यसले सिंगल फर्ममा ल्यायो नि है सिंगल फर्ममा ल्यायो अब यो प्रब्लममा तिमीलाई मैले एउटा मात्र गर्दै पुग्यो हैन त अब एउटा नम्बर मात्र गर्दै पुग्यो अब भनेपछि अब तिमीलाई रेगुलरली गर्यो भने 10 नम्बर एउटा हेर 10 नम्बर एउटा हेर sin twice t cos 3t sin a cos b यसलाई मैले अब सोलुसन लेखे हैन ठुलोलाई अगाडि राख a मान न सोलुसनमा here के आयो भने ft भनेको cos 3t sin twice t भने किनभने अब ठुलो भनेको 3t छ नि त हाफ राखे 2 cos a sin b को फर्मुला युज गर माथि हेरेर sin a plus b अनि sin a plus b त्यसपछि के छ त minus sin a minus b cos a अगाडि ठुलो हुँदाखेरि minus sin a minus b minus sin 3t a minus b भयो अब यो हाफ के आयो त sin 5t minus sin t भयो ल पछि therefore Laplace transform of ft भनेको Laplace transform of cos 3t र sin twice t भनेको दुईटा टर्म आइसक्यो एउटा हाफ बाहिर आएर Laplace transform of sin 5t अनि माइनस हाफ Laplace transform of sin t मात्र भयो भनेपछि यो sin को फर्मुला 5/s² plus 25 आयो अनि 1/s² plus 1 आयो पछि हैन तिमीलाई कुनै पनि गर्नेवाला छैन कम्बाइन वाला हेर्दै त 10 पछि अब एक्सपोनेन्शियलमा चाहिँ के रे डिनोमिनेटरमा माइनस हुन्छ हैन फर्मुलाको हो एक्सपोनेन्शियल वाला पनि गरिसक्यो नि हामीले एउटा कम्बाइन वाला हैन हामी जस्तो 2 3 नम्बरमा गरेछ नि हेर त हिजो भर्खर गरेको भएर फर्मुला रिभ्यु नगरेको हैन फर्मुला रिभ्यु अर्को फेरि एक हप्तापछि गरिदिन्छु म जस्तै यो एक्सपोनेन्शियल आयो भने 1 - s - 2 हुन्छ फर्मुला सबै लेखेको अगाडि लेखेको लेखेर त्यो फर्मुलालाई एकचोटी खर्र परेर म्याथको क्लास लिन अगाडि मेरो क्लास लिन अगाडि त्यो फर्मुला एकचोटी खर्र परेर बस्छ न है त 10 गरेको थिएँ अब 11 हेर त त्यो sin 3 गर्नला हैन है मैले क्वेशन मात्र लेखेको अब यो फर्मुला युज गर्ने थाहा छ sin a cos a को फर्मुला भयो यो ल भन यसको के हुन्छ sin a cos a आयो नि यसको भ्यालु कति हुन्छ भन त इक्वल टु हाफ कति भयो
sin 60 हुने भएर हैन एउटैमा सिंगल आयो नि त हैन अनि 12 भयो 12 मा sin 3t sin 2t यो फर्मुला पनि मैले लेखिदिसके माथि त्यही भनेर गर 13 मा पनि के छ त cos 3t cos 2t भयो हैन अनि 14 हाइपरबोलिक छ 15 पनि हाइपरबोलिक 16 हाइपरबोलिक र 17 हाइपरबोलिक छ हाइपरबोलिक आयो है अब भनेपछि मैले एउटा चाहिँ अब 14 पनि हाइपरबोलिक 15 पनि हाइपरबोलिक cos हाइपरबोलिक sin हाइपरबोलिक भनेपछि sin हाइपरबोलिक वाला लाई फोकस गरौँ न अहिले cos वाला गरिसके हैन sin वाला गरिसके cos वाला गरे 15 नम्बर गर्ने एउटा मात्र गर्ने है sin 80 cos हाइपरबोलिक 80 तिमीलाई प्री नलेज भनेको के आयो भने cos हाइपरबोलिक t भनेको e को पावर t प्लस e को पावर माइनस t बाइ 2 हुन्छ sin हाइपरबोलिक t भनेको e को पावर t माइनस e को पावर माइनस t बाइ 2 हुन्छ त्यसैले मैले अब यो cos वाला चाहिँ एउटा गर्दै अब sin वाला तिमीले मिलाएर गर 15 नम्बर एउटा भयो है सल्युसन हेर अब तिमीलाई गर भने पनि कुनै टाइम मात्र वेस्ट हो कि किनभने एउटै प्याटर्नको क्वेशन भएपछि के गर्नु हुँदैन हियर ft sin 80 आयो र cos हाइपरबोलिक 80 अहिलेसम्म कम्बाइन आएको छैन हैन अब यसमा चाहिँ हामीले फर्मुला युज त गर्न मिलेन sin a plus b cos a minus b भनेर युज गर्न मिलेन हाइपरबोलिक लेकै एक्सपोनेन्शियलमा चेन्ज हुन्छ र e को पावर 80 plus e को पावर minus 80 by 2 भयो अब यसलाई सेपरेट गर त 1/2 e को पावर 80 sin 80 आयो प्लस 1/2 e को पावर minus 80 sin 80 आयो अब ल्याप्लास ट्रान्सफर्म अफ ft भने त्यो अघिको क्वेशनमा हैन यो sin हाइपरबोलिक क्यूब 2t छ नि यसमा हामीले यो क्यूबको फर्मुला हालेर गर्दा चाहिँ हुँदैन यस्तो छ के मैले त्यही त सोधे तिमीलाई क्यूबको फर्मुला के हो भनेर सोधेको थिए नि त हैन क्यूबको फर्मुला सोध्दाखेरि के गर्दियौ भने तिमीले यो भन्यो मलाई हेर sin हैन यो चाहिँ sin क्यूब a मा यही sin हाइपरबोलिक क्यूब a को फर्मुला 3/4 sin हाइपरबोलिक a भन्यो 1/4 sin हाइपरबोलिक 3a भन्यो ठीक छ यो फर्मुला भन्यो कि मलाई यही हो भनेर हैन मैले सोध्दाखेरि हाइपरबोलिक भने यही हो भन्ने कुरा आयो तर हामीले मैले यहाँ गर्दाखेरि यो छ नि sin हाइपरबोलिक 3a मा त उल्टो हुने रहेछ के आइदियो भने sin हाइपर पहिला 1/4 हेर त 1/4 अनि 1/4 sin हाइपरबोलिक 60 र 3/4 sin हाइपरबोलिक 2t हुने रहेछ भनेपछि यसमा त उल्टो भएर यो छ नि यो त रङ भयो हैन यो रङ भयो हैन sin हाइपरबोलिक 3a मा त 1/4 sin हाइपरबोलिक 3a minus 3/4 sin हाइपरबोलिक a अब कुरा के आयो भने यो फर्मुला याद छ भने लेखे हुन्छ उल्टो हुन्छ भनेर सम्झिनु पर्यो cos मा सुल्टो मिल्छ के फरक परेन sin मा उल्टो हुने रहेछ के हैन अब तिमीलाई त कुन उल्टो कुन सुल्टो भनेर थाहा भएन मिस्टेक भयो भने त मिस्टेक भयो नि हैन अब राइट छ भनेदेखि राइट छ भने लेख्न पाइन्छ तर त्यो सम्झिन गाह्रो छ भनेदेखि फेरि के गर्नु त भन्ने कुरा आयो नि हैन एउटा प्याटर्नले परिरहेको हाइपरबोलिकमा यादै भएन भनेदेखि यो फर्मुला युज गर्ने भनेर देखाइदिएको यही गर्नुपर्छ भन्ने छैन तिमीले राइट लेख्यो भने मिल्छ हैन यो लेख्यो भने डाइरेक्ट यो लेख्न सक्यो भने त्यो गुड त्यो पनि राम्रै हो तर के आइदियो भने मिस्टेक नहोला भनेर गर्दिएको मात्र हो अब विचार गरेर गर न मिस्टेक गर्नु भएन हेलो कुरा बुझ्यो है कुरा बुझ्यो हैन अरु केही छ अब ल्याप्लास ट्रान्सफर्म अफ ft भनेको यो हाफ ल्याप्लास ट्रान्सफर्म अफ e को पावर 80 sin 80 आयो अनि हाफ ल्याप्लास ट्रान्सफर्म अफ e को पावर माइनस 80 sin 80 आयो अब पेयर वाला आयो के पेयर वाला आयो पेयर वाला फर्मुला फेरि एकचोटि जाउँ माथि दुईटा आयो भने के गर्ने भनेर मैले फर्मुला लेखेको त्यो याद गर हेर दुईटा आयो भने के गर्ने हैन डबल आयो भने थ्योरम सुरु गर्न पर्यो थ्योरम 2 मा छ त्यो ल थ्योरम 2 मा हैन यो ल्याप्लास ट्रान्सफर्म अफ e को ft भनेको fs हुन्छ भने
e को पावर at मा ft को मा s minus a गर्ने जुन चाहिँ आन्सर आउँछ नि है यो आन्सर हेर यो आन्सरमा s minus a मात्र गर्ने s minus a गर्ने आन्सरमा s minus a गर्ने अब फर्मुला त पुरै तयार भइसक्यो यहाँ हेर ल्याप्लास ट्रान्सफर्ममा e को पावर at sin bt हो भने b s minus a होल स्क्वायर b स्क्वायर भयो यो फर्मुलै हो के डाइरेक्ट लेख्ने फर्मुलै हो अनि e को पावर at cos bt मा पनि s minus a s को ठाउँमा s minus a गर्ने भनेपछि अब हामीले त बुझ्यो हैन जुन चाहिँ आन्सर छ त्यसमा s minus a गर्न पर्यो भनेपछि यसमा त sin को भ्यालुमा त s हुन्छ अनि s minus a होल स्क्वायर प्लस a स्क्वायर भयो अनि यो s हैन यसमा a मात्र भयो sin मा a हुन्छ s minus a हुन्छ मात्र हैन यो cos भयो त s minus a यसमा पनि sin को a आयो अनि s plus a होल स्क्वायर प्लस a स्क्वायर भयो यसरी लेख्ने अब यसलाई पनि अलिकति सिम्प्लिफाई गर्नुपर्ने हुन्छ के त्यही भएर किताबको आन्सरसँग त केही नै म्याचै मिल्दैन हैन तर पनि मैले यहाँबाट के लिएँ भने a/2 कमन लिए 1/s स्क्वायर माइनस ट्वाइस sa प्लस a स्क्वायर एउटा भयो अनि 1/s स्क्वायर प्लस ट्वाइस sa प्लस a स्क्वायर भयो यो a/2 आयो 1/s स्क्वायर plus twice a square minus 2sa a minus b को फर्म भयो अनि s स्क्वायर plus twice a square plus 2sa मतलब a minus b को फर्म छ यहाँ यसलाई एलसीएम लिदिउँ है त a/2 आ यो चाहिँ मैले a हैन माइनस b गरे अनि फेरि यो a प्लस b गरे र यहाँ माथि s स्क्वायर प्लस ट्वाइस a स्क्वायर प्लस ट्वाइस sa plus s square plus twice a square minus twice sa लेख्नु twice क्यान्सल भयो यहाँ माथि कति आयो त टर्म भन्दाखेरि a/2 twice s square plus 4a square आयो यो चाहिँ a minus b a plus b को फर्मुला लेख्ने हेर होल स्क्वायर माइनस twice sa होल स्क्वायर भयो अब a/2 2 कमन लियो भने s स्क्वायर प्लस ट्वाइस a स्क्वायर भयो यो चाहिँ अब छ नि s को पावर 4 अनि 4 s स्क्वायर a स्क्वायर प्लस 4 a को पावर 4 आयो अनि माइनस 4 s स्क्वायर a स्क्वायर आयो यो टर्म पनि क्यान्सल भयो यहाँ 2 पनि क्यान्सल भयो इक्वल टु a s स्क्वायर प्लस ट्वाइस a स्क्वायर बाइ s को पावर 4 4 a को पावर 4 यो आन्सर आयो सिम्प्लिफाई गर्दाखेरि यस्तो किसिमको आन्सर आयो किताबमा यो आन्सर लेखेको छ अब एक्जाममा तिमीले यही किसिमको आन्सर धेरै लेख्छ किनभने किताबको आन्सर भएपछि थाहा हुन्छ गर्ने तरिका किनभने एउटा मात्र होइन कि यस्तो चारवटै यस्तो किसिमको हुन्छ अनि निकालिहाल्छ त्यसमा केही डाउट भएन हैन तर अब तिमीले बिचमा छोड्ने भन्ने कुराहरु आयो भने त्यही आन्सरको डिल हुन्छ कि अब कहाँनिर छोड्ने अब यो सिम्प्लिफाई गर्ने बित्तिकै यो आइहाल्छ कि माथि नै छोड्नु पर्यो एकदमै हैन सिम्प्लिफाई गर्यो भने आउँछ भनेपछि अब चाहिँ हैन हामीले यसरी हैन हाइपरबोलिक वाला गर्यो भनेपछि अब अरु नम्बर हेरेर सबै गर्न सकिन्छ त्यो गर्ने कुरै आएन जस्तै 14 मा cos 80 sin हाइपरबोलिक 80 गरे अनि 15 गरे हो अब 16 मा cos 80 cos हाइपरबोलिक 80 नै भयो र 17 मा sin 80 sin हाइपरबोलिक 80 भयो अब cos sin अनि sin cos भयो के यसरी सबै प्याटर्नमा गयो त्यो सबैलाई यही माथि सेम तरिकाले गर्ने है यो चाहिँ पेयर वाला भयो के पेयर वाला हो अब 2 नम्बरमा जाउँ है त टू नम्बरमा हैन यो चाहिँ e को पावर माइनस ट्वाइस cos 5t भनेर गर्यो नि जुन यो सबै यसैमा गरिसकेको छु
साइन हाइपरबोलिक टी वाला हैन हामीले भर्खरै गरे अब साइन हाइपरबोलिक टी e को पावर 80 साइन हाइपरबोलिक 80 गरेर गर्यो नि यो सबै हामीले गरिसके हैन अब तर पनि अब तिमीलाई 1 नम्बर एउटा गर्दियौ अनि त्यसपछि एकैचोटी अर्को नम्बरमा जाउँ ल ल अब हैन सोलुसनमा हेर त सोलुसनमा हियर पहिला क्वेशन सार्ने के ft e को पावर माइनस 80 2 cos 5t अनि 3 sin 5t अब यसलाई सेपरेट गर्दियौ त अब यो पनि गर्न आउँछ हामीलाई हेर यो दुवै गर्न आउँछ 2 e को पावर माइनस 80 cos 5t पनि गर्न आउँछ अनि e को पावर माइनस 80 sin 5t पनि गर्न आउँछ हैन त्यसैले अब हामीले ल्याप्लास ट्रान्सफर्म लिइहाल्ला ल्याप्लास ट्रान्सफर्म अफ ft भने के आयो त 2 ल्याप्लास ट्रान्सफर्म अफ e को पावर माइनस 80 cos 5t भयो अनि 3 ल्याप्लास ट्रान्सफर्म अफ e को पावर माइनस 80 sin 5t भयो अब कति सजिलो छ cos को फर्मुला मात्र हो नि cos को फर्मुला s हुन्छ हैन cos को फर्मुला s भयो भने यहाँ s plus a गर्न पर्यो अनि s plus a होल स्क्वायर प्लस 5 स्क्वायर भयो हैन अनि यहाँ 3 भयो अनि यहाँ पनि sin छ sin मा त 5 मात्र हुन्छ अनि s plus a होल स्क्वायर प्लस 5 स्क्वायर भयो अब यो दुटा सेम मुनिको भ्यालु त सेम भएकोले एलसीएम लिन पाइहाल्यो यो ए लेखेछ मैले क्वेशनमा त अर्कै जस्तो लाग्यो ए त किन आउँछ जस्तो लाग्यो ए लेखेछ ए त आउनु पनि हो बुक खसेको थियो अब ठ्याक्कै कति छ हेर्नु त e को पावर माइनस 3t रहेछ है ए लेख्दैछ 3t है e को पावर माइनस 3t ए जस्तो गरेर राखेर त आउन नपर्ने जस्तो लाग्यो किनभने त थ्योरीमा हुने हो हैन यतिकै सकिहाल्यो नि ए आयो भने त यही रोकिन्छ नि 3t भयो अनि e को पावर माइनस 3t भयो भनेपछि यो चाहिँ प्लस 3 भयो अनि प्लस 3 भयो है यो पनि प्लस 3 होल स्क्वायर सेम भ्यालु भएपछि कमन आएर यो s स्क्वायर प्लस 6x प्लस 9 प्लस 25 भइदियो अनि यहाँ त ट्वाइस s प्लस 6 सेम भएपछि अब 15 मात्र भयो अब यो ट्वाइस s माइनस 9 भयो हैन अनि यो s स्क्वायर प्लस 6x प्लस 34 भयो है 34 आन्सर यही twice s minus 9 s square plus 6s plus 34 यसरी एक्सपोनेन्शियल प्रोडक्टमा यसको एक्सपोनेन्शियल आयो भने त्यो अनुसार गर्ने भन्ने कुराहरु बुझ्यो है ल अब एउटा हेर यो 4 नम्बरको हेर t plus 2 whole square e को पावर t भयो सोलुसनमा हियर ल्याप्लास ट्रान्सफर्म गरेर हतार गर्नु हुँदैन किनभने यसलाई एक्सपान्ड नगरिकन यो गर्न आइराको थिएन हामीलाई त्यही भएर मैले यहाँ एक्सपान्ड गरे t स्क्वायर प्लस 4t प्लस 4 भयो यो e को पावर t भयो अब यसलाई सेपरेट गरे t स्क्वायर e को पावर t यसको पनि हुने भयो 4t e को पावर t भयो र 4 e को पावर t भयो अब हेर म तिमीलाई यहाँ एउटा कुरा ठ्याक्कै भनेको कुरालाई याद गरेर सम्झ है
कहिलेकाहीँ झुकिन्छ के ल्याप्लास ट्रान्सफर्म अफ टी स्क्वायर टी क्युबै गरौँ मैले हेर टी क्युब इको पावर टी आयो स्क्वायर गरौँ न ल स्क्वायर हैन यस्तो आयो भने टीलाई सम्झ्यो भने टीलाई बेस मान्यो भने -1 होल स्क्वायर हैन डी स्क्वायर डीएस स्क्वायर ल्याप्लास ट्रान्सफर्म अफ इको पावर टी हैन यो गर्यो भने अब यसलाई डेरिभेटिभ गर्न पर्ने हुन्छ हैन अब इको पावर टी आयो भने त यसको आन्सर छ नि ल्याप्लास ट्रान्सफर्म अफ टी स्क्वायर भने के हो त 2 फ्याक्टोरियल बाइ s क्यूब हो नि भनेपछि ल्याप्लास ट्रान्सफर्म अफ इको पावर टी टी स्क्वायर गर्यो भने त s - 1 मात्र गरे भयो नि त आन्सर त एकैछिनमा आयो नि हैन आन्सर एकैछिनमा आयो त्यसैले यो डेरिभेटिभ अहिले गर्ने हैन डेरिभेटिभ चाहिँ अर्को केसमा गर्ने पर्ने केसमा गर्ने यसमा डेरिभेटिभ चाहिँ हटपट गर्ने हैन एक्सपोनेन्शियल र टी आयो भने त पहिला आन्सर निकालेर यसमा एक्सपोनेन्शियल युज गर्ने त हो नि भनेपछि यसलाई डेरिभेटिभ गर्यो भने हेर यसको यसलाई गर्यो भने डेरिभेटिभ गर्यो भने डबल डेरिभेटिभ गर्नु पर्यो जबकि हामीलाई आन्सर डाइरेक्ट थाहा छ है टी स्क्वायर भनेको के छ 2/s हैन s - 1 गर क्यूब भइहाल्यो ल है टी भनेको 1/s हैन अनि s - 1 मतलब अनि 4 इको पावर टी भनेको 1/1 ला गरे 1/s - 1 स्क्वायर भयो कि चाहिँ स्क्वायर भयो अनि यो s - 1 मात्र भयो किनभने टी स्क्वायर हो नि त हैन टी स्क्वायर भएकोले टी भएकोले 1/s स्क्वायर हुन्छ 1 + 1 भएर यसरी आयो अब सिम्प्लिफाई गर्दियौ हैन एकैचोटी मैले यहाँ s - 1 होल क्यूब लिए अनि 2 4s - 1 आयो प्लस 4 s - 1 होल स्क्वायर आयो अब 4s स्क्वायर 8s प्लस 4 भयो 4s स्क्वायर minus 4s you cancel the plus 2 भयो अब यसमा 2 कमन लियो भने twice s स्क्वायर minus twice s plus 1 s minus 1 होल क्यूब आन्सर भयो ठीक छ मैले अघि नै भन्छ कि डेरिभेटिभ पोर्समा गयो भने हुन्छ डेरिभेटिभमा जाने हैन सकेसम्म इको पावर टी स्क्वायर गरेर गर्ने अब भनेपछि अब मैले लगभग यसमा पनि धेरै कुरा गर्न परेन हैन म क्वेशन मात्र लेखिदिन्छु त्यो अनुसार अब गर्दै जाउँ हैन तिमीले चाहिँ एउटा गरेर 7 नम्बर एउटा यहाँ ट्राई गर 7 नम्बर छ t क्यूब इको पावर माइनस 3t t क्यूब इको पावर माइनस 3t छ 7 नम्बर सोलुसनमा यहाँ ft भनेको t क्यूब इको पावर माइनस 3t ल भन ल्याप्लास ट्रान्सफर्म अफ ft है ल्याप्लास ट्रान्सफर्म अफ इको पावर माइनस 3t र t क्यूब छ कति आन्सर आउँछ भन त डाइरेक्ट लेख न आन्सर कति हुन्छ 3/s plus 3 3/s plus 3 3 हैन 3 बाइ फ्याक्टोरियल हुन्छ यहाँ याद गर 2 फ्याक्टोरियल भनेको हैन 3 फ्याक्टोरियल हुन्छ है फर्मुला हेर त n फ्याक्टोरियल हो 3 फ्याक्टोरियल भयो अनि s plus 3 भइहाल्यो त्यो अनि 4 भयो होल 4 भयो यसो डाइरेक्टली गरे पनि भयो हैन डाइरेक्ट गरे नि के हुँदैन त्यो मिस्टेक होइन के डाइरेक्ट गर्ने 7 नम्बरको त डाइरेक्ट गर्न पाइ 3 फ्याक्टोरियल भनेको 6 लेखेर गर्ने त हो नि भनेपछि 6 लेखेर s plus 3 को पावर 4 आन्सर त्यही होला किताबमा हेर त 6 भने 6 3 फ्याक्टोरियल भयो अब मैले यहाँ क्वेशनहरु सर्टेन क्वेशनहरु सारे हैन र त्यसलाई चाहिँ कसरी गर्ने भनेर गरौँ एक्सपोनेन्शियल वाला मात्र सारे अनि अर्को त्यो बाइकलाई फोकस गर्नुपर्छ है त क्वेशन मात्र सारे है 7 ल अब जस्तै मैले हैन 1 गरे 2 गरे अब 2 नम्बर चाहिँ सारो नि त 2 नम्बर गएर त इको पावर माइनस t sin स्क्वायर t छ अब इको पावर माइनस t sin स्क्वायर t भनेको 1 minus cos twice t by 2 हुन्छ कि कतिले गर्ने हैन एउटा चाहिँ के आयो त 1/2 इको पावर माइनस t अनि 1/2 इको पावर माइनस t cos twice t यसलाई पनि गर्न सकिहाल्छ हैन अनि 3 नम्बरमा इको पावर t
sin हाइपरबोलिक 3t e को पावर -t sin हाइपरबोलिक t भनेको e को पावर 3t minus e को पावर -3t by 2 आयो सेपरेट गर त e को पावर twice t by 2 आयो अनि minus e को पावर -4t by 2 आउँछ झन् सहिलो एक्सपोनेन्शियलमै मात्र आयो 4 गरिसके थिए हैन 5 पनि अब सेम स्क्वायर आएपछि 5 5 त सेम हैन सेम 2 भइहाल्यो अनि 6 चाहिँ होइन है 6 चाहिँ पछि गर्ने हो 7 हैन 7 गरिसके हामीले हैन अब यो 7 t क्यूब वाला गरे e को पावर -3t भइहाल्यो 8 हेर अब 8 नम्बरमा t cos हाइपरबोलिक 80 आयो अब हाइपरबोलिक 80 आयो भने त यो त एक्सपोनेन्शियलमा चेन्ज गरिहाल्यो न हैन e को पावर 80 प्लस e को पावर -80 by 2 भइहाल्यो भनेपछि एक्सपोनेन्शियल t मा आइहाल्यो हैन 8 को पनि अनि 9 को पनि हाइपरबोलिक छ 10 को अब 11 12 13 पनि गर्नु मिल्दैन ल सबै अरु बाँकी सबैमा t र e को पावर t भएकोले त्यस्तो आएन यो चाहिँ भयो अब मैले चाहिँ एउटा चाहिँ 9 नम्बर हेरेँ वा s स्क्वायर हो नि हैन अनि चाहिँ s हैन -a को होल स्क्वायरै भयो है -1/2 अब यसमा चाहिँ 1 s + a होल स्क्वायर भयो त यति सजिलो त्यही अब यसलाई सिम्प्लिफाई मात्र गर्दिम त हो हैन अरु त के हैन भनेपछि हामीले कति नम्बरको गरे थियौ यो sin हाइपरबोलिक भनेपछि अब यसो एलसीएम लिदियो s - a लाई गरेर यो 1/2 यो चाहिँ s + a होल स्क्वायर माइनस s - a होल स्क्वायर भइहाल्यो अब यो s - a होल स्क्वायर s + a होल स्क्वायर भयो अब तल एक्सपान्ड गरेर गर्न त धेरै गाह्रो हुन्छ हैन माथि त एक्सपान्ड गर्दिहाल्ने s स्क्वायर प्लस ट्वाइस sa प्लस a स्क्वायर माइनस s स्क्वायर माइनस a स्क्वायर प्लस ट्वाइस sa भइहाल्यो तर मुनि त के आयो भने s - a s + a को पुरै होल स्क्वायर गर्न मिल्यो नि हैन अब यसमा s स्क्वायर a स्क्वायर क्यान्सल भयो अनि के आयो त यो 1/2 को sa भयो हैन अनि यो चाहिँ s स्क्वायर माइनस a स्क्वायर को होल स्क्वायर आयो 2 आएपछि 2sa s स्क्वायर माइनस a स्क्वायर को होल स्क्वायर आन्सर भयो अब हामीले यो प्याटर्नमा के सक्यो भन्दाखेरि हामीले अहिलेसम्म पढेको प्याटर्नमा के सक्यो भन्दाखेरि ल्याप्लास ट्रान्सफर्म अफ e को पावर 80 ft हैन इक्वल टु f s - a वेयर है ल्याप्लास ट्रान्सफर्म अफ ft भनेको fs हुन्छ हैन जति आन्सर आउँछ s - a गर्ने भनेर पढे यो सबै e को पावर 80 र कम्बिनेसन वाला छ अब चाहिँ हाम्रो अर्को कम्बिनेसनहरु छ के अर्को कम्बिनेसन भन्नाले 6 नम्बरको 6 नम्बरमा t छ अनि sin क्यूब 3t आछ sin क्यूब 3t छ ठीक छ अब सोलुसन हेर यसको यसको सोलुसनमा वी नो दैट यहाँदेखि स्टार्ट गरे क्यूब आएको भएर वी नो दैट sin 3a ल भन sin 3a को फर्मुला के हो त Three sin a minus 4 sin cube a. 3 sin a minus 4 sin cube a है यो तिमीलाई नै मैले तर्फबाटै तिमीलाई भन्न सोधी गरेको छु हैन भनेपछि अब sin cube a किनभने हामीलाई याद हुँदैन नि sin cube a भनेको कति भनेर हेर्दाखेरि 3 अब यो 3/4 sin a अनि -1/4 sin 3a हुन्छ यो कुरा त बुझिहाल्यो भनेपछि देयरफोर हियर भन्नु न देयरफोर त के भन्नु हियर ft भनेको t sin क्यूब 3t भयो अब भर्खर भने आन्सर sin क्यूब को फर्मुला 3/4 sin a माइनस हैन 1/4 sin 3 3 90 हुने भयो
3 × 9 टी आयो। अब सेपरेट गरिदेऊ 3/4 टी sin 3t आयो अनि 1/4 टी sin 9t आयो। ठीक छ। अब ल्याप्लास ट्रान्सफर्म निकाल्नु पर्यो। ल्याप्लास ट्रान्सफर्म अफ देयरफोर ft भनेको 3/4 ल्याप्लास ट्रान्सफर्म अफ t sin 3t अनि 1/4 ल्याप्लास ट्रान्सफर्म अफ t sin 9t। ल अब टी आयो भने के गर्ने? टी आयो भने टी र अनि अरु कुनै टर्म आयो भने के गर्ने? माथि जाउँ न, सर्लक्क माथि जाउँ अनि त्यसपछि कुरा गर्दा सही हुन्छ। अबलाई टी र प्रोडक्टको फर्ममा टी आयो भने आउँदैछ है, आउँदैछ। यो डिभाइड भयो त इन्टिग्रेसन भयो हैन। यहाँ चाहिँ टी आयो भने यही छ। सरले उता क्लास सुरु गर्नु भइसक्यो सर। कति यो हाम्रो 11:55 देखि 12:40 सम्म हैन। ठिक छ, अलिक ढिलो आएको भएर यो एउटा टीको एउटा गर्दिहाल्नु भनेर है। ल हेर टी आयो भने डेरिभेटिभ हुन्छ। टी आयो भने डेरिभेटिभ हुन्छ हैन। यहाँ डेरिभेटिभको टर्म हुन्छ कि तिमीले पनि ढिलो आयो नि त यहाँ। अब डेरिभेटिभ गर्नु चाहिन्छ नि हैन, क्लास उता सकेकै छैन। त्यही त अब यता पनि अब ठ्याक्कै मैले यो टी वाला एउटा देखाएर गरिहाल्नु भनेर सोचेको थिएँ। अब यस्तो छ, सक्यो नि यो लास्ट भइहाल्छ, एकछिनमै हुने कुरा हो। 3/4 भयो है। अनि यो चाहिँ माइनस साइन आउँछ है बाहिर। माइनस किनभने टी आएपछि माइनस हो। d/ds ल्याप्लास ट्रान्सफर्म अफ sin 3t फर्मुला यो हो के। अनि -1/4 माइनस हैन d/ds ल्याप्लास ट्रान्सफर्म अफ sin 9t यो सकिहाल्यो। अब डेरिभेटिभ मात्र लिने हो हैन। यो माइनस चाहिँ बाहिर निकाल्नु नि त के छ भन्दा -3/4 भयो। sin डेरिभेटिभ sin 3t भनेको 3/s² + 3² भयो। अनि यो प्लस भयो। अनि 1/4 d/ds कति त यो 9 छ। 9/s² + 9² भयो। ठीक छ। अब यो 3 लाई बाहिर गर्छौ 9/4 d/ds यो s² + 9 को पावर -1 गर। अनि प्लस हैन 9/4 d/ds s² + 81 हैन को पावर -1 गर। अब डेरिभेटिभ सिधाउँदाखेरि -9/4 अनि माइनस है माइनस बाहिर आउँछ। अनि s² + 9 को पावर -1 भएपछि यो माइनस बाहिर आएपछि s² + 9 को -2 ट्वाइस s हुने भयो। अनि एउटा यसको प्याटर्न सक्यो। अनि 9/4 फेरि यो माइनस बाहिर आयो। अनि s² + 81 को पावर -2 अनि यो चाहिँ ट्वाइस s भयो। अब यो प्लसै भएर आयो हैन। यो 2 ले 2 क्यान्सल गर्दियौ, 2 ले 2 क्यान्सल गर्दियौ अनि प्लस भएर 9/2 अनि 1/s² + 9 होल स्क्वायर। यहाँ s मात्र बाँकी भयो। यसमा चाहिँ 9/2 हैन अनि 1/s² + 81 होल स्क्वायर र यो s बाँकी भयो। ठीक छ। अब यसलाई सिम्प्लिफाई गर्ने काम छ। सिम्प्लिफाई गर्दै जाने त्यसपछि त्यो आन्सर आउँछ, त्यो छोड्दिए मैले है। ल अब तिम्रो टाइम हेरि जाने भएकोले मैले चाहिँ अब एटेन्डेन्स लिएँ। अब चाहिँ के छ भने यसो हेरेर यसलाई गरेर लिभ गर्दै हुन्छ है। डेरिभेटिभ लिने अर्को पालि राम्रोसँग कुरा गरौँ न है त। ल